सुंदर आयोजનમાં आयोजित 15 दिवसीय श्रीमद् वितक साहेब श्री कृष्ण लीलारस अमृतले उत्प्रोत भएको ब्रह्मवाणी जसको कथा प्रसङ्गको आज 6औं दिनमा मञ्चासीन हुँदै सुमधुर स्वरले हजुर हाम्रो हृदय धाममा भक्ति प्रकट गर्नुहुने अंतर्राष्ट्रीय ख्याति प्राप्त वरिष्ठ भजन गायक परमादरणीय निर्मल सिलवाल जी, वहाँलाई साथ दिनुहुने संगीतज्ञ आदरणीय भाइ सूरज केसीजी, निजानन्द सत्संग समूहद्वारा यति राम्रा राम्रा कार्यक्रमहरूको आयोजन गरेर सबैको जीवनमा भजन भक्तिको रस छर्ने उद्देश्य राखेर यो राम्रो सुन्दर व्यवस्थापन गर्नुहुने श्री कृष्ण प्रणामी सेवा समिति केन्द्रीय सदस्य एवं वर्तमान निजानन्द सत्संग समूहका अध्यक्ष ज्ञानहरि श्रेष्ठज्यू, श्री कृष्ण प्रणामी सेवा समिति निवर्तमान केन्द्रीय सदस्य लाल प्रताप अधिकारीज्यू, साथमा मीडियाको माध्यमद्वारा भजन भक्तिको रसलाई जनजनमा पुर्याउनु हुने इस निजानन्द सत्संग समूहका सल्लाहकार दिव्य दर्शन टेलिभिजनका प्रबन्ध निर्देशक परमादरणीय मणि पाण्डेज्यू, साथमा आज हामी बीचमा समुपस्थित हुनुहुने समाजसेवी आदरणीय सुन्दर साथज्यूहरू राजकुमार बिडारीजी, कृष्णहरि बिडारीजी
धर्मनिष्ठ सुन्दर साथजी मर्गीराम अग्रवालजी, उहाँको साथमा पाल्नुहुने समस्त अग्रवाल परिवार, साथमा जसले यो सुन्दर कथा प्राङ्गण सत्सङ्गको लागि, सेवाको लागि प्रदान गर्नुभएको छ, यो कार्यक्रमको लागि श्रीकृष्ण प्रणामी सेवा समिति जिल्लाका काठमाडौँ जिल्लाका उपाध्यक्ष रामबाबु सेडाईज्यू, यस कार्यक्रमलाई सञ्चालन उपाध्यक्षको रूपमा रहेर पनि गर्दै हुनुहुँदो रहेछ। साथमा अन्य पदाधिकारीज्यूहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण निजानन्द सत्सङ्ग परिवारका पदाधिकारीज्यूहरू, मिठो उद्घोष गर्नुहुने आदरणीय शान्ता लम्सालज्यू, युवा परिषदका भाइ बहिनीहरू जसले अत्यन्तै सुन्दर उपस्थितिले सेवा पुर्याउँदै यो कार्यक्रमलाई अत्यन्त पावन बनाइरहनु भएको छ, समस्त युवा परिषदका पदाधिकारीज्यूहरू, साना साना भाइ बहिनीहरू जसले यो कार्यक्रममा अनमोल सेवा प्रदान गरिरहनु भएको छ। उदाहरणीय यो कार्यक्रम बनेको छ, जहाँ केटाकेटीहरू पनि सेवा गर्नको लागि उत्साहित भएर लागिरहेका छन् र समिति परिवारको सुन्दर आयोजनलाई स्वीकार गर्दै यहाँ पाल्नुभएका सधर्म प्रेमी, धर्मप्राण, धर्म शिरोमणि सुन्दर साथजी भक्तजन हजुरहरूको पावन शरीर कमलमा सर्वप्रथम त म सप्रेम प्रणाम गर्दछु। प्रणाम। पुजारीजी, यहाँ समयमा नै सबै ठिकठाक पारेर सेवा पुर्याइरहनु भएको छ आदरणीय दिदी। साथमा हामीलाई गङ्गुबाट यहाँ ल्याउने लाने सेवा गर्नुहुने आदरणीय सुन्दर साथजी, समितिमा पनि सायद उहाँ हुनुहुन्छ घनश्याम श्रेष्ठजी, समस्त सुन्दर साथजी आउनुहोस्। आजको मृतक प्रसङ्गभित्र हामी प्रवेश गरौँ। परमात्माको कृपा हामीमा अनमोल बर्सिरहेको छ। दिनानुदिन सत्सङ्गमा आनन्द लिएर जीवनलाई उत्साहित बनाइरहेका छौँ। धर्मको उद्देश्य नै यही हो कि हाम्रो जीवनको नैराश्यतालाई हटाएर हाम्रो भित्रको आत्मिक निजानन्दको प्रकट गर्नु, आफ्नै भित्रको आनन्दलाई बाहिर प्रकट गरेर त्यो आनन्दसँग रम्न सिकाउनु यो धर्मको लक्ष्य हो। हामी भ्रमवश आनन्द छोराछोरीमा खोजिरहेका हुन्छौँ, आनन्द पतिमा खोजिरहेका हुन्छौँ, पत्नीमा खोजिरहेका हुन्छौँ, मान सम्मान, इज्जत, प्रतिष्ठामा आनन्द खोजिरहेका हुन्छौँ, धन सम्पत्ति, सांसारिक सुखमा आनन्द खोजिरहेका हुन्छौँ। असलमा आनन्द हामीभित्रै छ। हाम्रो आनन्द स्वरूप भित्र आत्मा विराजमान छ। आत्मा आनन्द स्वरूप भएकोले गर्दा ऊ सदा आनन्द खोज्छ, तर हामीलाई थाहा हुँदैन। हाम्रो शारीरिक बुद्धिले हामी बुद्धि लगाउँछ, हामी त्यो आनन्दलाई नभएको ठाउँमा खोजिरहेछौँ। हाम्रो खोज त्यही भएर आजसम्म कसैलाई पनि आनन्द प्राप्त भएको छैन। आनन्द भएको ठाउँमा देवचन्द्रजी महाराजले जस्तो खोज्नु हो भने हाम्रो जीवनमा आनन्द धेरै पहिला भेटिसक्थ्यो, तर हामीले आनन्द संसारमै खोज्यौँ जहाँ अलिकति पनि आनन्द छैन। असज्जड दुःखले बनाएको यो जगत बनाउने सामान नै दुःखको छ, त हामीलाई यहाँ सुख कहाँबाट मिल्छ, आनन्द कहाँबाट मिल्छ? आउनुहोस्, धर्मले दिने आनन्द, निज आनन्दको खोज हामी देवचन्द्रजी महाराजको साथमा अगाडि गर्नेछौँ। 15 दिनमा धेरै कथाहरू समेट्नुपर्ने भएको कारणले गर्दा हामी सरस्वती प्रसङ्गभित्र नै प्रवेश गर्नेछौँ। धनी सद्गुरु श्री देवचन्द्रजी महाराजको प्राकट्य। जब जन्मे मारवाड़ में घर अति आनंद नर नार, यह बराई ब्रह्मांड में त्रिगुण समेत विस्तार, सुखदायी सबन को अखंड करनहार, विश्व बंदे अक्षर लो सुख परिसुके परीक्षित सो गयो विचार। जब देवचन्द्रजी महाराज को प्राकट्य भयो उमरकोटमा, मारवाड़ देशको उमरकोट गाउँमा, घर अति आनन्द नरनार, घरमा पनि आनन्द भयो। गाउँका नगरवासीहरू, गाउँवासीहरू, उमरकोटवासीहरूलाई पनि आनन्द आयो। नर नारी, पुरुष, स्त्रीहरू, माता पिताहरू,
साना साना केटाकेटीहरू सबै प्रसन्न छन्, सबैमा आनन्द आएको छ। सतयुग के बीजभूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखंड करनहार। सत्ययुग को ठुलो रहस्य लिएर आएको यसको रूप जसको भित्र सतको खजाना छ। एउटा भजनको साथमा त्यो साउन्ड सिस्टम मिलाउनु होला, डिस्टर्ब भइरहेको छ। अब अगाडि त्यो सत्य उहाँको लीलाको साथमा बाहिर प्रकट हुन्छ, उहाँको भित्रको आनन्द। अब अगाडिका प्रसङ्गहरू हाम्रो जीवनको यात्रामा पनि खोजमै बितेको छ। हामी पनि एउटा खोजमै छौँ। हामीलाई पनि आनन्द मनपर्छ, तर हामीले चिनेको छैन, जानेको छैन आनन्द के हो अनि किन खोजेको भनेर। देवचन्द्रजी महाराज पनि खोज्दै हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन, तर उहाँको आनन्दको खोज हाम्रोभन्दा भिन्न प्रकारको छ। हामी जहाँ खोज्छौँ आनन्द, उहाँ त्यहाँ आनन्द खोज्नुहुन्छ। उहाँ अध्यात्मभित्र आनन्द खोज्नुहुन्छ, उहाँ धार्मिक चिन्तनमा आनन्द खोज्नुहुन्छ, उहाँ सत्सङ्गमा आनन्द खोज्नुहुन्छ। अगाडि उहाँका अलौकिक प्रतिभाहरू हामी हेर्न पाउँदछौँ। ज्योतिषद्वारा उहाँको नाम संजोगवश देवचन्द्र नै पर्न जाँदछ। देवचन्द्रजी महाराजका सुन्दर बाल लीलाहरू अनौठा अनौठा प्रकारका हुँदछन्। माताजीको साथमा बिहान बेलुका पूजा पाठ गरेर आफ्नो जीवनलाई सुन्दर बाटोमा केटाकेटी उमेरदेखि नै अगाडि बढाउनु हुँदछ। घरका मातापिताहरू धर्म गर्ने भए भने छोराछोरीहरू त्यसै धर्मको बाटोमा लाग्दछन्।
माता पिता पूर्वदेखि नै भक्ति स्वभावको भएको कारणले गर्दा आमा बुवा बिहान उठेर नुहाइ धुवाइ गरेर शुद्ध भएर मन्दिरमा पूजापाठ गर्दै गरेको देख्दा पुत्र देवचन्द्रजीलाई पनि माता पिताको साथमा मन्दिर जान मन लाग्छ। माताजीसँगै आँखा बन्द गर्नुहुन्छ, माताजीसँगै भोग लगाउनुहुन्छ, अब पर बस्नुहुन्छ, माताजी पर्दा लगाएर परमात्मालाई भोग लगाउनुहुन्छ। एक दिन त देवचन्द्रजीलाई लाग्यो माताजी सधैँ भोग लगाउनुहुन्छ परमात्मालाई, जति थालमा लानुभयो त्यति नै लिएर आउनुहुन्छ फर्केर। यस्तो के गरेको होला जस्तो लागेछ, केटाकेटी दिमाग त हो। सोध्नुभयो माताजीलाई, मैया मैया कुँवरबाई माताजी, हजुर सधैँ परमात्मालाई दुध भोग लगाउनुहुन्छ, अनि पायस भोग लगाउनुहुन्छ, लड्डु मिठाईहरू लगाउनुहुन्छ, जति लिएर जानुहुन्छ कटोरीमा त्यति नै फिर्ता ल्याउनुहुन्छ। हजुरले बनाएको भोग व्यञ्जन परमात्मालाई कृष्णजीलाई मन पर्दैन जस्तो छ भनेर भन्नुहुन्छ। माताजीलाई सधैँ सोद्धा आज चाहिँ दिक्क लागेछ, त्यसो भए तिमी लगाउन त भोग, मैले लगाएको भएन भनेर छोडिदिइराखेर जानुभयो माताजी। दुध रहेछ कटोरीमा, अरू फलहरू मिठाईहरू पनि रहेछ। लगेर देवचन्द्रजीले विचार गर्नुभयो, मेरो मैयादेखि प्रभु रिसाउनु भएको छ, कृष्णजी रिसाउनु भएको छ, मैले लगेर खुवाएँ भने खानुहुन्छ। म र कृष्णजी उस्तै त उहाँ पनि सानो हुनुहुन्छ, केटाकेटी जस्तै, म पनि केटाकेटी, सायद मेरो साथीले खुवाओस् भनेर होला कृष्णजीले नखानु भएको भनेर म लान्छु आज हेरिहेर्छु भनेर देवचन्द्रजी मन्दिरमा जानुहुन्छ। माताजी त पर्दा लगाएर बाहिर बस्नुहुन्थ्यो। देवचन्द्रजीले विचार गर्नुभयो, खाने मान्छेलाई घरमा ल्याउनु अनि आफू चाहिँ थालमा पस्किराखेर अर्को कोठामा गएर बस्नु, त्यस्तो पनि हुन्छ त? अनि त्यो जो खाना आएको छ घरमा भोजन गर्न आएको छ उसलाई आनन्द आउँछ पनि आउँदैन। प्रेम र भावले खुवाउँदा मात्रै मिठो हुने हो, बिना प्रेमको त्यो भोजन के जस्तो लागेछ देवचन्द्रजीलाई। म त पर्दाभित्र लगाएर म पनि भित्रै जान्छु, कृष्णजीलाई खुवाउँदै खाँदै गर्छु भनेर देवचन्द्रजी त्यो कटोरी लिएर भित्र बस्नुभयो, थालमा सजाएको भोगको थाली लिएर। अनि भित्र त्यो पर्दाभित्र प्रवेश गरेपछि कृष्णजीलाई मूर्तिवत हुनुहुन्छ हुन त, तर भावले देवचन्द्रजी महाराज बोल्न लगाउनुहुन्छ, आओ जी मन मोहन प्यारे, सुख सबो अंग दीजिए, कीजिए कृपा जाने के अपने भोजन आज यहाँ कीजिए। हंसी कर मंदिर माई पधारे, उस रौनक न बराए। हजुर मोहन श्रीकृष्ण मेरो घरमा हुनुहुन्छ, मैले बनाएको मिठो भोग व्यञ्जन हजुरले खानुहोस्। हाँसी मेरो घरमा बस्नुहुन्छ, आउनुभएको छ, हजुर लिनुहोस् भनेर त्यो दुधको कटोरी लगेर परमात्माको छेउमा राख्नुहुन्छ। अनि लड्डु मिठाईहरू मुखैमा लगेर खुवाइदिनुहुन्छ। देवचन्द्रजीले यो आन्तरिक लीला थियो। प्रभुले हाँसी भित्र बसेर खाइदिनु हो। आज दुधको कटोरी भरि राखेको त अलिकति मात्रै छोडिदिनु भएछ। एकछिन हजुर अहिले सबै खाइदिनु भयो भने म चाहिँ के खानु भन्न लाग्नु हो देवचन्द्रजी। सबै हजुरले खाइदिनु भयो भने मैले के खानु भनेर देवचन्द्रजीले रोक्नुभयो। यो प्रेमको बातचित भयो। भित्र भोग लगाइसक्यो, परमात्माले लिनुभयो। खुसी भएर नाच्दै थाली लिएर बाहिर निक्लिनुभयो देवचन्द्र। मैया कहाँ गएको हजुर कहाँ जानुभएको? यहाँ आउनु त भैया, मैले खाएको आज दुध लड्डु मिठाई सब प्रभुले खानु। आज कति आनन्द। हजुरले जहिले मलाई जिस्काइरहनु भएको होइन, अघि रिसाएर जानुभएको थियो नि हजुर भोजन बनाउनु, मैले भनेको होइन भन्न ठान्नु भएको होला। आज मैले परमात्मालाई भोग लगाएको मेरो प्रभुले खाइदिनु। हेर्नु त नपत्याए थाल बित्दै छ भनेर देखाउनु भएको। माताजीको बल्ल बल्ल भएको छोरा त्यसै पनि परमात्मा हुन्छ भन्नुभएको छ ज्योतिषीजीले। अनि यो परमात्मा भएर अब यसले गरेको लीलामा मैले प्रोत्साहन दिएँ भने यो वैरागी भनेर घर छोडेर जान्छ, हामीलाई कसले पाल्छ, यसको कुरो पत्याउनुहुन्न भनेर माताजी पिताजी पनि छेउमै हुनुहुन्थ्यो। व्यापारमा जानको लागि तयार हुँदै हुनुहुन्थ्यो। सुन्नुहोस् त यसले त
परमात्मालाई बालमुकुन्दजीलाई भोग लगाएको त प्रभुले सबै खानुभयो अरे भनेर भन्दै हुनुहुन्थ्यो। माताजी यसो याद आइहाल्यो, ओहो कहाँ भन्नु होइन भनेर सानो स्वरले भन्दै, होइन होइन होइन, यो हाम्रो पुत्र देवचन्द्र यति बाठो भएको छ, यसले भित्र पर्दा लगाएर सबै आफै खाएर मैयाले यो अलौकिक लीलालाई छोपिदिनु भयो। अनि देवचन्द्रजी महाराज त सानो केटाकेटी हुनुहुन्छ, उहाँलाई वास्तै छैन नि, जे भए पनि मेरो प्रभुले खाइहाल्नुभयो। भोलिदेखि हजुर भोग लगाउने होइन, पूजापाठ सबै म गर्छु, हजुरले खुवाएको आखिर खानुहुन्न, मै चाहिन्छ। मेरो साथी देवचन्द्र खोइ भनेर कृष्णजीले खोजिरहनु हुँदो रहेछ, हजुरले नथाहा पाउनु भएको मात्रै हो, म त मेरो कृष्णलाई मै भोग लगाउने भयो भनेर मस्त भएर पूजापाठ आफै गर्नुहुन्छ। माताजी पिताजीलाई पनि अति आदर र सम्मान गर्नुहुन्छ। एक दिन भन्नुभयो देवचन्द्रजीले, हजुर सधैँ मलाई घरमा थुनेर राख्नुहुन्छ, मलाई केटाकेटीसँग खेल्दै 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 केटाकेटीहरूसँग जाँदा एउटा नदीमा पुग्नु भएछ। त्यो नदीमा खेल्दा खेल्दै केटाकेटी मान्छे त हो, साथीसँग निक्लिएर आज मात्रै खेलेको, खेल्दा खेल्दै अँध्यारो भएछ। अँध्यारो भएपछि साथीहरू डराउन थाले, देवचन्द्र देवचन्द्र घर जाउँ भन्न थाले। तिमीहरू कति डराउँछौ, बल्ल बल्ल मैयासँग मागेर आज खेल्न आएको पहिलो दिन, अनि घर जाने घर थियो, घर कति बसिरहनु, एकछिन यहीँ बस्नु, आज मलाई नजाउँ लागिरहेको छ, किन हो थाहा छैन। तिमीलाई डर लाग्दैन? जङ्गलको छेउमा नदीको छेउमा यहाँ त कति मान्छेहरूलाई ल्याएर मार्छन् अरे, मरेका मान्छेलाई जलाउँछन् पनि अरे, शमशान घाट अरे यो हाम्रो माताजीले भन्नुभएको नदीको छेउछाउमा भूत प्रेत हुन्छन्, तर्साउन आउँछन् अरे, जानु हुँदैन भन्नुभएको छ। तिमीलाई डर लाग्दैन? हामी त घरि भन्दै थिए साथीहरू गर्दा गर्दै, दुईतर्फबाट डिस्कस हुँदा हुँदै अँध्यारो भयो, साँझ पर्यो, नभन्दै डर लाग्दा स्वरूप गरेका त्यस्ता भूत प्रेतहरू जसले जीवनमा पाप मात्रै गरे, कसैलाई पनि राम्रो गरेनन्, मर्ने र मार्ने मात्रै गरे, अरूलाई दुःख दिँदाखेरि शान्ति लिएर आनन्द लिएर बसे, जीवनमा कहिल्यै पनि कसैको जीवनमा खुसी ल्याएनन्। त्यस्ता मान्छेहरू त्यो भित्रको जीव त्यो तर्न सक्दैन अनि अधोगतिमा पर्दछ। अनि आएर कोही भक्तहरू छन् भने तिनीहरूको छेउमा आएर मलाई मुक्ति दिनु, मैले गल्ती गरेँ, पाप गरेँ, मलाई पाप भनेर भक्तको छेउमा तिनीहरू आउने गर्छन्। तिनीहरूलाई भूत भनेको हाम्रो यो डराउने भाषामा, असलमा ती त्यस्ता भूत होइनन् जसरी हामी डराइरहेका छौँ। तिनीहरू हाम्रो छेउमा अब म तर्छु, भुल गरेँ, अब माफ दिनुहोस्, पश्चाताप गरेर भक्तहरूको छेउमा आएका देवचन्द्रजी त्यहाँ हुनुहुँदा तिनीहरूलाई आश लागेछ देवचन्द्रभित्र रहेको शक्तिले हामीलाई के गर्दा यो भूतको योनिबाट, यो अदृश्य हुँदाखेरि पनि तडपिरहनु पर्ने यो जीवनबाट मोक्ष मिल्छ भनेर आएका रहेछन्। देवचन्द्रजीलाई भित्रबाट के भयो नदीको जल लिएर आउनुभयो, यसो छर्किदिनु भएको त ती डर लाग्दा त राम्रा भनेर प्रणाम गर्न थाले देवचन्द्रजीको चरणमा। साथीहरू हेरेको हेरे भए, डराइरहेका थिए, अहिले तिमीहरू डराएको होइन, डराउनै पर्दैन, हाम्रै साथी त उनीहरू भनेर देवचन्द्रजी सम्झाउन लाग्नुभयो। अनि तिनीहरूलाई त लाग्यो, ओहो देवचन्द्र त भगवान पो हो, कारण देवचन्द्रको भित्र त भगवान बस्नुभएको छ जस्तो लाग्न थाले साथीहरूलाई। सबैजना अब डराएका साथीहरू हर्षित हुन थाले। अब घर फर्केर आउनुभयो। घरमा आउँदाखेरि त घरमा ती केटाकेटीले गएर भन्दैछन्, जुन कुराको कुँवरबाई मातालाई डर थियो आज त्यो कुरा बाहिर प्रचारमा आइ नै हाल्यो। सबै साथी माता पितालाई भन्दा रहेछन्, आज देवचन्द्र नभएको भए हामी बाँच्दैनथ्यौँ। ती भूत प्रेतहरूले हामीलाई आज सबै उनीहरूकै देशमा लैजान्थे। देवचन्द्र त खोइ के गरेका हुन्, पानी यस्तो अम्जुलीमा लिएर आएर यसो छर्किदिएका थिए। कति राम्रा भए तिनीहरू त देवचन्द्रसँग पुरै हाँसेर बातचित गर्दै थिए। देवचन्द्र त भगवान जस्तो पो लाग्यो हाम्रो गाउँको भन्न थाले। माताजीहरू आएर घरका पिताजी आएर मतुबेता कुँवरबाईलाई बधाई दिन लाग्दछन्। धन्य हो यस्तो पुत्र पाउने हजुर भनेर बधाई दिन्छन्। तर भित्रबाट डर लाग्छ। यी गाउँका मान्छेले पनि छोडेन, मेरो छोरालाई घर छोडाएर निकाल्ने नै भए, वैरागी बनाउने नै भए, सपोर्ट गर्ने नै भए भनेर हो जसलाई पनि राम्रै लाग्छ। हजुरहरूको छोरालाई के कारणले बच्यो थाहा छैन, मेरो छोरालाई ठुलो मान्छे बनाउन आउनुभएको भनेर धेरै बोल्नु भएन, भित्र पसिहाल्नुभयो। यो भित्रको आनन्द बाहिर प्रकट हुन खोजिरहेको छ, यो छुपाएर के छुप्थ्यो। देवचन्द्रजी महाराज अब घर छोडेर बाहिर निस्किने क्रममा एक दिन गाउँमा सुन्दर मन्दिर रहेछ। त्यो मन्दिरमा देवालयमा जानुभएको, मन्दिरका मूर्तिहरू टुटेका रहेछन्। देवचन्द्रजी गएर परिक्रमा गर्न लाग्नुभयो। परिक्रमा गर्दा गर्दै कता कताबाट हात त्यो टुटेका फुटेका मूर्तिहरूमा पुगेछ।
देवी माताको शिर छ, हात छैन, हात छ शिर छैन, सबै अङ्गभङ्ग बनाइएको छ। मन्दिर जताततै घाँसपातहरू उम्रिरहेका फोहोर फोहोर बनाएर राखिरहेका रहेछन्। देवचन्द्रजी महाराज गएर त्यो मन्दिरका मूर्तिहरूलाई यसो स्पर्श गर्नुहुन्छ। स्पर्श गर्ने बित्तिकै मूर्तिहरू साक्षात् साक्षात् प्रकट भएर देवचन्द्रजी महाराजको चरणमा प्रणाम गर्छन्। आज हजुर मात्रै हामीलाई प्रेम गर्ने पाइयो, नत्र हाम्रो छेउमा त कोही पनि आउँदैनथे। जड मूर्तिहरू पनि चेतन बन्न थाले। देवचन्द्रजीको शक्तिको स्पर्श हुने बित्तिकै सबैको सुन्दर सुन्दर स्वरूप हुन थाले। यी घटनाहरूले पनि गाउँघरमा हल्लाखल्ला हुँदाहुँदै माताजीको सम्म यो कुरा आइपुग्यो। यस्तो गर्दा गर्दै दिनचर्या अगाडि बढिरहेको थियो। लगभग 5 वर्षको उमेर छँदा नै भित्रबाट भाव आउन थाल्यो, यो म को होला, म कहाँबाट आएको होला, मेरो मालिक को होला भन्ने भित्र चलिरहेको थियो। अब त देवचन्द्रजी 11 वर्षको हुन लाग्नु हो। 11 वर्षको उमेर हुँदा त देवचन्द्रजीको मुखबाट ती शब्दहरू बाहिर नै उच्चारित भएर आउन थाले। जब वयो वर्ष 11 में तब मन उपज्यो विचार, मैं कौन कहाँ थी आइया, कहाँ मेरो घरदार। जब देवचन्द्रजी 11 वर्षको हुनुभयो, 11 वर्षको भएपछि त भित्रबाट त्यो आएको प्रश्न जिज्ञासा बाहिर निक्लिन थाल्यो। म को होला है जस्तो लाग्न थाल्यो। हामीलाई यस्तो प्रश्न कहिले आउँदैन, मरुन्जेलसम्म पनि आउँदैन। देवचन्द्रजीलाई 11 वर्षमा आयो, कहिले लाग्दैन हजुर हामीलाई। हाम्रो कतै आत्माको सम्बन्ध होला, हाम्रो कोही मालिक होला, हाम्रो गन्तव्य अन्त कतै होला जस्तो हामीलाई कहिल्यै आउँदैन। तर देवचन्द्रजीलाई आज 11 वर्षमा आएको छ। जब वयो वर्ष 11 में तब मन उपज्यो विचार, मैं कौन कहाँ थी आइया, म को होला अनि कहाँबाट आएको होला, मेरो घरदार मालिक को हुनु होला जस्तो देवचन्द्रजी महाराजलाई लाग्न थाल्यो। भाविभोर भएर आयो, पूछ त फिरे परदेश में कहाँ है परमेश्वर, जिन सबको पैदा किया सो कहाँ है सबों पर। कोई कहे वह घट घट है व्यापक संसार, तब जानिए वह निकट यही गृह बेसार। कसैले भन्दा रहेछन्, गाउँघरमा सोध्न जानुभएको कतिले भन्दा रहेछन्, अलिअलि सत्सङ्गीहरूले परमात्मा तपाईँ खोज्दै हुनुहुन्छ, तपाईँले खोजेको परमात्मा हो। त्यो परमात्मा सबैको घटघटमा छ, भित्रभित्र छ, व्यापक छ भन्दा रहेछन्। त्यो सुन्दा देवचन्द्रजीलाई अलिकति आनन्द आएछ। ओहो, मैले खोजेको परमात्मा मबाट टाढा चाहिँ हुनुहुँदो रहेछ, मसँगै हुनुहुँदो रहेछ जस्तो लाग्दो रहेछ। एक देउरा तहाँ रहे ताने मूर्ति पिङ्गल श्याम, एउटा काठको मूर्ति भएको श्यामको मन्दिर रहेछ। आगे यहाँ विराजते दै प्रदक्षिणा उस ठाम। अब घरमा मन लाग्न छोड्यो। प्रश्न आएपछि त्यो मूर्तिको परिक्रमा बिहानै बेलुकै गरेको गर्न लाग्नु हो। आगे यहाँ विराजते, यो मन्दिरमा आएर दिनभरि बस्ने, परिक्रमा गर्ने अनि घर जाने। ले लोटा घर से चले दन्त धावन की काज। भक्तिमा मन लाग्नेहरूलाई शुद्धिकरणको लागि कसैले भन्नु पर्दैन। जसको भक्तिमा मन लागेको छ उसलाई जहिले पनि सफा भएर बस्न मन लाग्छ। नुहाउन धुवाउन दिनदिनै तनमा लुगा धो त सफा हो भन्नै पर्दैन। देवचन्द्रजी महाराज घरबाट पानीको जल भरेको लोटा लिएर जानुहुन्छ। दन्त धावन भनेको दात्युन पानी गर्नुहुन्छ। त चलन छ नुहाउने धर्म गर्नेले मात्रै नुहाउनुपर्छ भनेर, होइन? हाम्रो देश नेपालमा चाहिँ यस्तो चलन छ। त्यसमाथि पनि पानी किन्नुपर्ने काठमाडौँमा त झन् धर्म गर्नेले पो बिहान बिहान उठेर नुहाउने हो त। हाम्रै त पर्दैन भनेर शनिबार एक दिन पनि बल्ल बल्ल नुहाउनुहुन्छ। देवचन्द्रजी महाराजलाई यहाँ नुहाउन, शरीर शुद्धि गर्न अलिकति पनि अप्ठ्यारो लाग्दैन। नित्य युक्त प्रदक्षिणा देवी एक पोहर, फिर दंडवत करते मेहनत करे अति जोर। उस देश में साधु संत आवत नहीं कोई। त्यो गाउँमा कोही साधु संत भेटेको रहेछ। प्रश्नको उत्तर संत महात्माहरूलाई खोजौँ सोधौँ जस्तो लाग्छ, तर कोही पनि आउनुहुँदो रहेछ। किन? जल कसनी देख के इत आप काहुन आउनु भए। पानी नपाउने ठाउँमा साधु सन्तलाई बस्न मन लाग्दैन। जहाँ राम्रो नुहाइ गर्न पाइन्छ, सफा हुन पाइन्छ, ननुहाइकन दिनको सुरुवातै हुँदैन। साधु सन्तहरूको, भक्ति गर्नेहरूको, अलि राम्रो मानव जीवनलाई चिन्नेहरूको। अनि जहाँ पानी छैन त्यहाँ बस्नै मन लाग्दैन। पानी नभएको ठाउँमा सन्त नआउने भएकोले गर्दा यो मरुभूमि सबै त छ, तर यो गाउँमा पानी छैन अनि साधु सन्त आउनु भएन। देवचन्द्रजीलाई लाग्यो अब पानी नभएपछि, साधु सन्त नआएपछि मेरो प्रश्नको उत्तर कसले दिन्छ? अब म जान्छु कतै गएर
खोज्छु जस्तो लाग्दै थियो। पिताजीले भन्नुभयो, बाबु तिमी धेरै वैरागी भयो, अब तिमीलाई म व्यापारको काम सिकाउँछु भनेर विदेश लानको लागि। त्यति बेलाको विदेश भनेको भारतको देशकाल परिस्थिति अनुसार साना साना राज्यहरू पनि छुट्टै छुट्टै देशमा छुट्टिएका थिए। त्यति बेला एउटा प्रान्तबाट अर्को प्रान्तलाई देश भनेर भनिन्थ्यो। पिताजीले भन्नुभयो, बाबु म कक्षा देश जाँदैछु व्यापारको लागि, अब तिमीले पनि व्यापार सिक्नुपर्छ। खाली खेल्ने खाने गर्ने उमेरमा अहिलेदेखि भजन भक्ति गरेर पूजापाठ गरेर मन्दिरको परिक्रमा गरेर रात दिन गाउँको मन्दिरमा गएर बास बस्छौ, यस्तै हो भने त तिमीले घर छोडिदिन्छौ अनि हामीलाई कसले पाल्नु, अब काम सिक्नु पर्दैन, अब तिमी ठुलो भइसक्यौ भनेर लगभग 13 वर्षको उमेरमा कक्षा देश लिएर जानुभयो। लगेर गुरुको दर्शन गर्नको लागि आफू जानुहुन्छ। उहाँले पनि गुरु धारण गर्नुभएको रहेछ। गुरु हरिदासजीको दर्शन गरेर म आउँछु, तिमीलाई म मेरो व्यापार सिकाउने सेठजीकोमा लगेर राख्छु, तिमी व्यापार सिक्नु, म आउँदिनसम्म भनेर छोडेर जानुहुन्छ।